नेपाल खराब छ, हाम्रो भाग्य खराब छ भन्छन्। तर हाम्रो देश, हाम्रो भाग्य खराब होइन, हाम्रो रोजाइ खराब भएको हो। हाम्रो रोजाइले आज देश यो अवस्थामा पुगेको छ। आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुनेवाला छ। तपाईहरु कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? यो रोजाइ तपाईहरुको हो। तपाईहरुलाई म के अनुरोध गर्छु भने हामी सत्य र असत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौँ। तपाईहरु सत्यको साथ दिनुहुन्छ या असत्यको साथ दिनुहुन्छ? एउटा विकल्प यी दलहरूलाई चुनेर भ्रष्टाचारीलाई यो देश लुट्न दिने, अर्को विकल्प हामी यी भ्रष्टहरूलाई भोट नहाल्ने, राष्ट्रवादी र सुशासन गर्नेलाई भोट हालेर यिनीहरूलाई पछार्ने। अर्को एउटा विकल्प छ चुप लागेर बस्ने, भोट पनि नहाल्ने, मौन समर्थन गर्ने र यी घुमाउ पारामा यी भ्रष्टाचारीलाई भोट हालेर जिताउने अनि यो देश लुटाउने। हामीले तीनवटा विकल्प मध्ये दोस्रो विकल्प हामीले रोज्यौं। के गर्यौं? भ्रष्टाचारीहरूका विरुद्धमा मतदान हालेर यिनीहरूलाई पराजय गर्यौं। त्यसका लागि तपाईं सबैलाई हार्दिक स्वागत र बधाई दिन चाहन्छु। हामी सहिष्णु छौं, हामी सहिष्णु छौं, हामी दयालु छौं, हामी समभाव राख्छौं। त्यसैले हाम्रो परम्परा, धर्म, संस्कृतिले जहिले पनि विभाजित होइन, विघटन होइन, हामीलाई मिल्न सिकाउँछ। विश्वको राजनीतिलाई अहिले यदि हेर्ने हो भने विश्वको राजनीति पनि अहिले सिद्धान्त र विचार भन्दा पनि उपयोगी र प्रयोगात्मक रूपमा अगाडि बढेको छ। त्यसैले होला आज 9 वर्षकी एउटा युक्रेनको बालिकाले, अबोध बालिकाले गीत गाउँदै भन्छन्, म मेरी आमासँग बस्न पाऊँ, म मेरो बाउसँग बस्न पाऊँ र म मेरा साथीहरूसँग खेल्न पाऊँ भनेर रोदन गरिरहेकी छिन्। त्यस्तै आज हाम्रा लाखौं युवा साथीहरू विदेशमा त्यस्तै रोदन गरिरहेका छन्। अब हाम्रो विकल्प सिर्फ कांग्रेस, एमाले र कम्युनिस्टको विरोध गर्नु होइन, अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु। अबको युद्ध, अबको लडाई भ्रष्टाचारीहरूको विरुद्धको लडाई हो। यो लडाई सुरुवात गर्न चाहन्छु। धेरैले भन्ने गरे यो राजनीतिकलाई कसैले पेशा सम्झिनु भएको होला, कसैले व्यवसाय सम्झिनु भएको होला र कसैले सत्ता चढ्ने सिडी सम्झिनु भएको होला। कदापि हामीले त्यो सम्झेका छैनौं। तपाई हामी जस्ता नवजवान युवाहरू यो देशको भविष्यका लागि, यो देशको पहिचानका लागि बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर नेपाल राष्ट्रवाद निर्माण गर्नको एउटा सुनौलो अवसर पनि हो। यसका लागि तपाईहरुलाई उद्घोष गर्न चाहन्छु। आज हामी विषम परिस्थितिमा छौं। मुलुक अहिले जर्जर अवस्थामा छ। मुलुक अहिले बिल्कुलै जर्जर अवस्थामा छ। आज यो देशको हालत कस्तो छ तपाईलाई थाहा छ? आज यो देशको हालत, बाउआमा जब जीवनमा तीनटा कुरा मुख्य विषयवस्तु रहन्छ, एउटा जन्म, एउटा विवाह र एउटा मृत्यु। आज भर्खर जन्मेको बालकले आफ्नो बाउको मुख हेर्न पाउँदैन, बाउ विदेशमा तडपिएर बसेको छ। आज भर्खर विवाह गरेको नवजोडीहरूको हातको मेहन्दी सुक्न पाएको हुँदैन, श्रीमान विदेश जान्छ र रातो बाकसमा फर्किन्छ। आज ती वयोवृद्ध बुढा बाउआमाहरू आज आफू पनि जानेर छोराहरूको अगाडि र कालले पनि म नमारोस् मेरो छोरो आउँदासम्म भनेर आफ्नो काललाई कुरेर बसेका छन्। हिजो मात्रै पोखरामा मैले एउटा अचम्मको घटना देखेँ। बुवा मर्नु भएछ, छोरा विदेशबाट आउनु भएन छ, 3 दिनसम्म लास घरमै राखिएका छन्। आज यो देशको अवस्था यो छ। यो अवस्थालाई चिरफार गर्नका लागि राजनीतिमा आएको केटाकेटीको गुट्टा खेल्नलाई आएको होइन। यसका लागि तपाईँ सबैलाई हार्दिक र अपिल गर्न छ। आज शिक्षा कस्तो छ? आज यो देशमा आफ्ना बालबच्चालाई पढ्नका लागि, आफ्ना बालबच्चालाई उचित किसिमको शिक्षा दिनका लागि आफ्नो बाउआमा आफ्नो घर सम्पत्ति बेचेर विदेश जानुपर्ने अवस्था छ। उपचार गर्नका लागि मेडिकल माफियाहरूले यो देशलाई तहस नहस पारेका छन्। तिनै माफियाहरू ठुला भाषण गर्दै हिँडेको मात्रै कतै देख्छु। आज यो देशमा उपचार गर्नका लागि एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने। आज एकजना श्रमजीवीले बिहान बेलुका काम गरे भने चामल खाने पैसा आउँदैन। यो अवस्था छ। आज एउटा प्रहरीले आज यो देशमा
कस्तो अवस्था छ भने जागिर खाएर आफ्नो बालबच्चा पाल्न सक्दैन। आज ट्याक्सी ड्राइभरले ट्याक्सी चलाएर जीवन धान्न सक्दैन। आज हरेक कुरामा पेट्रोलदेखि लिएर हरेक कुरामा लाइन लाग्नुपर्ने अवस्था छ। यो अवस्था र यो व्यवस्था दुईटै खारेज गर्नका लागि हामी सडकमा आएको सदनमा आएको, त्यसका लागि हामी आग्रह गर्न चाहन्छौँ। म छोटोमा सके एउटा कुरा, आज वैदेशिक ऋण यो देशको झन्डै आज यो देशको वैदेशिक ऋण 15 खर्ब 89 अर्ब छ। एकजना बराबर 52,000 हुन्छ। केपी शर्मा ओलीज्यूको सरकार आउनभन्दा अगाडि 2074 सालमा 8 खर्ब 43 अर्ब रुपैयाँ थियो। एकजना बराबर 28,000 ऋण अहिले 55,000 पुगेको छ। अझै तिनलाई भोट हाल्नु भनेको यो देशलाई बेच्नु बाहेक अरू केही पनि होइन। हाम्रो यो अवस्था छ। आज हाम्रो आयात 15 खर्ब 39 अर्ब रुपैयाँ छ। आज व्यापार घाटा 13 खर्ब 98 अर्ब रुपैयाँ छ। हामीले पेट्रोल मात्रै 8 महिनामा 1 खर्ब 21 अर्ब 61 करोड लिएका छौँ। तरकारी मात्रै 8 महिनामा 25 अर्बको खरिद गरेका छौँ। धान गहुँ र फापर मात्रै विदेशबाट 42 अर्बको खरिद गरेका छौँ। फलाम तथा स्टिल मात्रै 1 खर्ब 40 अर्बको आयात गरेका छौँ। अहिले मदिरा मात्रै 2 अर्बको, खाने कच्चा तेल 1 खर्ब 58 अर्बको, कपडा मात्रै 2 खर्ब 88 अर्बको ल्याएका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य यही देशमा कपडा बनाएर लाउने हो। मैले लगाएको यो टोपी अल्लोले बनेको हो, नेपालमा बन्छ, यो कुराको आवश्यकता छ। यो योजनाका साथ तरकारी उत्पादन यही देशमा गर्नुपर्छ, रोजगारी उत्पादन यही देशमा गर्नुपर्छ। मञ्चमा बसेर भाषण गरेर देश बन्दैन। राजनीतिक र विचारले मात्र मुलुक बन्दैन। अबको राजनीतिक अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उद्घोष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्टिल मात्र तपाईँको 1 खर्बको आयात गर्ने देशले काठ बेच्न सक्दैन। 2 अर्बको विदेशी मदिरा ल्याउने देशले लोकल मदिरा बेच्न दिँदैन। अबको कानुन 2टा रुख लगाउने, एउटा रुख काट्ने कानुन र नेपालको मदिरा बेच्ने विदेशी मदिरालाई बहिष्कार गर्ने नीति ल्याउन आवश्यक छ। यसका लागि हस्, धन्यवाद। तपाईँ सबै जाँदै एकपटक हात उठाएर भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उठेन आवाज, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा। हस्, धन्यवाद। जय राष्ट्रवाद। नेपाल खराब छ, हाम्रो भाग्य खराब छ भन्छन्, तर हाम्रो देश, हाम्रो भाग्य खराब होइन, हाम्रो रोजाइ खराब भएको हो। हाम्रो रोजाइले आज देश यो अवस्थामा पुगेको छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कला कमजोर छैन, हाम्रो मानसिकता कमजोर भएको हो। हाम्रो भाषा, हाम्रो संस्कृतिलाई कमजोर ठान्नेहरू, हामीले विरासतमा पाएको संस्कृति, विरासतमा पाएको कलालाई हामीले कमजोर ठान्छौँ। हाम्रो स्वदेशी चिजहरूलाई हामी कमजोर ठान्छौँ। हामी विदेशी चिजलाई मात्र प्रिय ठान्छौँ। त्यो प्रिय ठान्नुको कारणले आज हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ, माग्ने बनाएको छ। अब माग्ने भइरहने कि मालिक बन्ने भन्ने तपाईँहरूको काँधमा आएको छ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न आएको छु। हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुनेवाला छ। तपाईँहरू कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ, यो रोजाइ तपाईँहरूको हो। तपाईँहरूलाई म के अनुरोध गर्छु भने हामी सत्य र असत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौँ। तपाईँहरू सत्यको साथ दिनुहुन्छ या असत्यको साथ दिनुहुन्छ? असत्यको साथ दिएर आज हाम्रो देश कहाँ पुग्यो, हाम्रा दाजुभाइहरू कहाँ पुगे, दिदीबहिनीहरू कहाँ पुगे, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ। मैले भनिरहनु पर्दैन होला। तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू यसपल्ट मेरो यो प्रश्न पनि हो, कौरवहरूको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? आगामी निर्वाचन कौरव र पाण्डवको लडाइँ हुनेवाला छ। तपाईँहरूको साथ कसलाई हुनेछ? तपाईँहरू कस्तो देश चाहनुहुन्छ, कस्तो नेपाल चाहनुहुन्छ, यो निर्णायक तहमा नेपाली जनता छन्। तपाईँ हामीलाई यी दलहरूले राजधानीमा बसेर स्वाधीनताको लाल पूर्जा बेचेर, तपाईँहरूको विचार बेचेर, तपाईँहरूलाई विचारको झोला बोकाएर बन्दी बनाएका छन्। तपाईँहरू बन्दी बन्ने कि बहादुर नेपाली बन्ने हो, अब तपाईँहरूको हातमा छ। तपाईँहरू उनीहरू विचार बेच्नेसँग, देश बेच्नेसँग
जाग्ने जरुरी देख्दिनँ म। अब जाग्ने बेला आएको छ, चेतनाले उठ्ने बेला आएको छ र अन्त्यमा काठमाडौँवासीहरू धेरै निराश देख्छु म। काठमाडौँवासीहरू यो देशको परिवर्तनको पक्षधर हुन्। यो देश कस्तो अवस्थामा हुनुपर्छ भन्ने निर्णायक भूमिका खेल्ने काठमाडौँवासीहरूलाई मेरो अनुरोध छ, अब तपाईहरूले सत्यको पक्षधर हुनुहुन्छ होला र हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहुन्छ होला र हामी यो देश बनाउने धेरै वर्षपछि एउटा नयाँ पिँढीको उदय भएको छ। यो देश निर्माण गर्नका लागि तपाईहरूले साथ दिनुहुन्छ होला भन्ने कुरामा म विश्वास छु। यति भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। जय देश, जय जनता, जय राष्ट्रवाद। समग्र नेपालीको आस्थाको केन्द्र, राजनीतिक शक्ति केन्द्र राष्ट्रमा बन्नुपर्छ र धार्मिक गुरुहरूको सदिच्छा चरित्र र उनीहरूको जीवनशैलीलाई हेरेर देशमा आसीन सम्पूर्ण नेताहरूले ती गुरुहरूलाई आदर्श मानेर अबको पार्टी अगाडि बढेर जानुहोस्। तपाईँहरूलाई काङ्ग्रेस र कम्युनिस्टको विकल्प होइन, सदियौँदेखि 1.95 करोड वर्ष अगाडिदेखि चलिरहेको नेपालको सनातन धारको मूलधारको पार्टी धार्मिक क्षेत्रले साथ दिएर बनाउन सक्छ। 20 लाख भक्तहरू धार्मिक आचरणमा बसेर मेची, महाकाली, विभिन्न आश्रम र पन्थ र सम्प्रदायहरूमा जोडिनु भएको छ। उहाँहरूको 100% साथ तपाईँहरूलाई छ। यही शुभकामना प्रतिनिधिमूलक हिसाबमा म राख्दै बिदा लिन्छु। भोलिको दिनमा तपाईँहरू सही सहकार्य गर्नेछौँ। तपाईँहरूका छोरा नातिलाई योग ध्यान सिकाउनेछौँ, धार्मिक बनाउनेछौँ र विदर्भीको अगाडि स्वाधीन अर्थतन्त्रको जगमा देशभक्त एउटा मूलधारको पार्टी बनाएर मात्र यो धरती छोड्नेछौँ भन्ने सङ्कल्प धार्मिक क्षेत्रबाट पनि सुरु भएको छ। यहाँहरू सबैलाई शुभकामना र यहाँ आउनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा लिन्छु।